बङ्गालीमा आगलागी भएर यो ओ कुमा सेतु यहाँ आगलै भयो आगलागि स्यामसुङ गल्लीमा स्यामसुङ गल्लीमा आगलागि होइन है मलाई अहिले त मऱ्यो त आइहाल्छ पानी सकियो पानी सकियो के हो चाबी चाल्नु चाबी यहीँभित्र धेरै परेको यहीँभित्र हो यहाँ मरे यता हाफीले स्यामसुङ गल्ली स्यामसुङ गल्ली तातो भएको यता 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 अरे यता अब
धुवा धुवा उता खुट्टल नानु खुट्टल नानु किरण दाइ स्यामसुङ कालिम्पोङ हो तान्दै तान्नु त्यो खोल्दै राम्रो हुन्थ्यो है यहाँभित्र खास मेन यहाँभित्र हो क्या हामीले त झारेको हामीले त झारेका थियौँ के अरे यहाँ के के यसको एमसिबी खोल्दै हात नपरे हुन्थ्यो चलेको यो Yeah.
खतरा पऱ्यो यहाँ भित्र खै ऊ त थाहा भएन यहाँभित्र खतरा जले उता होइन उता ऊ खतरा जले यहाँ लाइभ देख्यो तपाईँ आएको अमन दाई स्यामसुङ गल्ली मात्रै अमन दाई स्टिल लाइभ हो हो यार सबैलाई भन्दैन ल कस्तो होला नमस्ते सम्पूर्णलाई म पनि अब यो
हाम्रो वेद भाइको लाइभ मार्फत तपाईँलाई एउटा सचेतन चेतनाको लागि म केही शब्द भन्न गइरहेको छु। कृपया तपाईँ जो कोही अब व्यापार व्यवसाय गर्नुहुने सम्पूर्ण महानुभावहरू आफूले व्यापार व्यवसाय गर्ने थलोमा बस्नुहुन्न भने तपाईँको विद्युतको हरेक स्विचहरू अफ गरेर जानुहोला। हामी लाइभ बोलेको हामी अहिले यो भनिरहँदा तपाईँहरूले अन्यथा नलाओस् कि अब काम सहयोग नगरिकन लाइभ गरेर बसेछ भनेर। यहाँ हेर्नुहोस् अगाडि पुरै प्रहरी प्रशासन सशस्त्रको टिम सहितको अनि दमकल सहितको आउनुभएको छ। उहाँहरूले नियन्त्रणमा लिइसक्नु भएको छ, उहाँहरूले चाहिँ आगोलाई नियन्त्रणमा लिइसक्नु भएको छ र अहिले खतरा चाहिँ त्यति छैन। यहाँ अब एउटा एउटै दुईवटा सटरमा एउटा कुर्था पसल र एउटा सुट पसल रहेको रहेछ र आगो चाहिँ विशेष गरी अहिले पछिल्लो जानकारी अनुसार कुर्था पसलमा लागेर अलिकति भित्र चाहिँ अब सटर बन्द भएको कारणले भयावह रूप लिएको हामी यो जानकारी पाउँदैछौँ बिस्तारै। र सम्पूर्ण पत्रकार बन्धुहरू र देश विदेशमा रहनुभएको यो लाइभ हेरिरहनुको सम्पूर्ण साथीभाइहरू कृपया म पुनः अनुरोध गर्न चाहन्छु, हामीलाई यो लाइभ गरेर किन बसेको होला, काम नगरेको होला भनेर नभन्नु होला। यहाँ दमकलले पानी निभाइसकेको छ र हाम्रो सशस्त्रको हाम्रो सुरक्षाकर्मीहरू पनि यहाँ आएर सबै आगो नियन्त्रण लिइसक्नु भएको छ। ठिक छ, हेरिदिनु भयो, तपाईँहरू सचेत रहनुहोस्, व्यापार व्यवसाय गर्नुहोस् तर सतर्क अप्नाएर। धन्यवाद बेदी।